गाइस चेन्जिङ गर्न लागिरहेछौँ यति बेला एरो हुन्छ गाइस हैन यस्तो एरो हेरेर चाहिँ हामीले सेट गर्नुपर्ने हुन्छ गाइस है वेलकम ब्याक टु माई सिरियस ब्लग गाइस यति बेला फेरि पनि टायर सकेर पुरै हामीले गोटीवाला टायर हाल्न लागिरहेछौँ गाइस है गोटीवाला टायर हाल्न लागिरहेछौँ गाइस सो गाइस टायर चाहिँ पुरा पाक्लो भएको छ गाइस भिडियो अलि यता ल्याउँ त आमा गाइस देखिन्छ पुरै धागो निस्केर गाइस है अब गोटीवाला हाल्दैछौँ गाइस भिडियोलाई हेर्दै गर्नु होला कन्टिन्यू गाइजहरु मेरो चाहिँ एकदम जानकारीमूलक भिडियो आउनेछ गाइजहरु सो गाइस मेरो चाहिँ अटो भाइसलसँग रिलेटेड कहिलेकाहीँ राइडिङ भिडियो पनि आउने गर्दछ कहिलेकाहीँ अब यसरी अब हरेक इन्जिनको पार्ट्सहरुदेखि लिएर हरेक पार्ट्सहरु चेन्ज गरेको भिडियोहरु चाहिँ मेरो एकदम शेयरिङ हुन्छ युट्युब च्यानल सुरज ब्लग गाइस हैन हजुरले यो भन्दा अगाडि पनि आविष्कार गरेको भिडियोहरु हैन भाइरल बाइकहरु हेरिसक्नु भएको छ हेर्नु भएको छैन भने च्यानलमा गएर भिडियो हेरेर लाइक शेयर कमेन्ट अनि सब्स्क्राइब गर्नु चाहिँ नभुल्नु होला गाइजहरु है र सब्स्क्राइब गर्दाखेरि बेल आइकन थिचेर अलमा घण्टी बजाउनु होला थ्यांक यू गाइजहरु है अब अहिले यति बेला चाहिँ एफजेड यामाहा को चाहिँ गाइस टायर चाहिँ पुरै तालु भएको छ गाइजहरु हेर्दै गरौँ मेरो चाहिँ सानो मोटरसाइकल वर्कशप पनि छ गाइस है थ्यांक यू गाइस अब हामीले खोल्न लागिरहेछौँ गाइस है हजुरहरुको पनि यसरी नै तालु भइन्जल चाहिँ गाइस हैन नचलाउनुलाई अब यो चाहिँ बाटोमा चाहिँ अप्ठ्यारो हुन सक्छ अगर पर्न सकिन्छ गाइजहरु टायर फुट्न सक्छ पड्किन सक्छ यसरी टालेर पनि धेरै नचलाउनु होला यो एकदम पातलो भएको हुन्छ कि गाइजहरु है तालु भएको हुन्छ फेरि हाल्न सक्नुहुन्छ है गाइजहरु एकदम जानकारीमूलक भिडियो रहेको छ गाइस अब हामीले खोल्न लागिरहेछौँ गाइस हामीले चेन्जिङ गर्न लागेका छौँ है गाइजहरु ल गाइस है अब यसरी खोलेर पुरै खोल्नु पर्ने हुन्छ गाइस हैन वाउ ल गाइस ल फाइनली ल गाइस बापरे सबै निस्क्यो त लातलुत ल गाइस तालु गोटी गाइस वाउ गाइस चेन्जिङ गर्न लागिरहेछौँ यति बेला गाइजहरु है हजुरहरुलाई मैले भनिहालेँ गाइजहरु यसरी एकदम तालु भएको छ भने फेरि हेर्न सक्नुहुन्छ है बिजोक हुन्छ नत्र है गाइजहरु एकदम जानकारीमूलक भिडियो गाइस अब हामीले खोल्न लागिरहेछौँ गाइस लास्ट भएको छ गाइजहरु हैन यो खोल्न चाहिँ एकदम साह्रो छ है गाइजहरु बेल पनि हामीले फेर्नु पर्ने हुन्छ बेल सेट पनि ल गाइस हामीले बिट झारिसकेछौँ यति बेला गाइस अब खोल्न लागिरहेछौँ लिक्विड पनि छैन क्या थिएन क्या लिक्विड थिएछ सुकेछ है लिक्विड पनि लिक्विड चाहिँ थिएछ सुकेछ ल गाइस अलिक गाह्रो चाहिँ हुन्छ गाइजहरु है टायर चेन्ज गर्न अलिक झ्याउ चाहिँ हुन्छ गाइजहरु ल लिक्विड हो त्यसरी पम्चर भएपछि निस्केर जान्छ ल गाइस बेलसेट हाल्नेछौँ नयाँ जहिले पनि टायर चेन्ज गर्दाखेरि बेलसेट हाल्नुपर्ने हुन्छ गाइस हैन र लिक्विड हाल्नुपर्ने हुन्छ गाइजहरु है ट्युबलेसमा लिक्विड हाल्नुपर्छ स्पोकवाला रिङमा चाहिँ गाइजहरु ट्युब हाल्नुपर्छ है ल अब हामीले फाइनली यसको अघि काटेर फालेका छौँ बेलको अब अहिले चाहिँ नयाँ बेलको लाउँदैछौँ लाउन निकाल्न पनि सजिलो ल गाइस
यो चाहिँ यो सिस्टमको हुन्छ त्यो सजिलो हुन्छ हेर्दा चाहिँ ट्युबवाला जस्तो तर ट्युबलेसको हुन्छ ल फाइनली गाइज अब टायर हाल्नेछौँ गाइज र गाइज होइन यो टायरलाई सेट गर्दा पनि गाइजहरू यहाँ एरो हुन्छ गाइज होइन यस्तो एरो हेरेर चाहिँ हामीले सेट गर्नुपर्ने हुन्छ गाइज है त्यो उल्टो पनि हुनसक्छ अब यसरी लानु उल्टो हुन्छ यसरी लानु उल्टो हुन्छ गाइज जस्तो यसरी गर्नु पर्यो नि त गाइजहरू त्यो भएकोले गर्दाखेरि हेरेर मात्रै सेट गर्नुपर्छ नत्र टायर उल्टो हुने गर्छ है गाइजहरू एकदम जानकारीमूलक भिडियो गाइज अब हामीले सेट गर्दैछौँ पर्छ यसो गरिदिनुहोस् त हामीले लिक्विड हाल्नेछौँ भेल सेट अलरेडी हालिसक्यौँ गाइज जहिले पनि टायर हाल्दाखेरि लिक्विड र भेल सेट चाहिँ हालिनु सक्नुहुन्छ यहाँ गाइजहरू तब मात्रै पछि झन्झाट हुँदैन ल गाइज फाइनली हामीले लिक्विड पनि हालिसकेका छौँ अब हामीले सेट गर्नु मात्रै बाँकी रहेको छ गाइज ल चलिन्छ पोखे पनि अलिअलि पोखे फरक पर्दैन है यतिको गरिदिनु नि त हेर्नु जाँदैन थोरैले पनि मेकअप भइहाल्छ आधी लाग्यो भने पनि मेकअप हुन्छ टेन्सन छैन यो ठुल्ठुलो गाडीको रिङ छ नि ठुल्ठुलो गाडीको रिङमा पनि यति नै त लाग्छ यतिले काम गर्छ एक एकले यस्तो हुन्छ र गाइज अब हामीले फाइनल्ली टायरको बिटहरू पछाइवरि पनि गाइज हावा लाउन लागेका छौँ गाइज खाने ल उठ्यो फर्केपछि भयो लिस्टमा आउँछ पैँतिसको भयो 40 हाल्नुपर्छ 40 हाल्नुपर्छ 40 ठिक्क हुन्छ गाइज अफरोडमा चाहिँ हामीले 40 को आवा लाउने गर्दछौँ पछाडि अगाडि भने हामीले 35-30 को मात्रै हाल्छौँ किनभने अफरोडको गाइज होइन एकदमै उफ्रेर झ्याउ गर्छ सकप जाने सम्भव हुन्छ है गाइजहरू हजुरहरू पनि अफरोडमा हुनुहुन्छ भने हावा कम्ती टायरमा चाहिँ हावा कम्ती लाएर हिँड्नु सक्नुहुन्छ गाइजहरू हिँड्नु एकदमै मजा हुन्छ होइन ल फाइनली हामीले 40 को आवाज लाइसकेका छौँ गाइज वाह रे ल गाइज अब फाइनली हामीले पस्नेछौँ गाइज सबै सिटलाई टाइट गरेर हामीले अनिवार्य भेल्टिङमा चाहिँ टोपी हालिहाल्नु पर्ने हुन्छ गाइज यसको टोपी हुन्छ क्याप त्यो पर्दैन त्यो एक्स्ट्रा हो त्यो हराउन सक्छ नि त त्यो एक्स्ट्रा हो कम्पनीले हालिदिएको गाइज एमआरएफ कम्पनी भइसकेको छ गाइज ल फाइनली गोटीवालामा गाइज वाउ गाइज एकदम गोटीवालामा रहेको छ गाइज कस्तो लाग्यो गाइज ल अब हामीले सेट गर्नेछौँ ल गाइज अब फाइनली भइसकेको छ गाइज वाउ ल गाइज होइन कपिङ रबर अनि डेक्सुल
चाइनिज पकेटको भाग गाइस। ल गाइस हैन, अनि त्यसपछि यसको बुस, ब्यारिङ बुस अनि बारी हाल्नुपर्छ गाइस हैन। ब्यारिङ बुस ल गाइस। फाइनल्ली अब हामीले यो सोल्डर हालेर सेट गर्नेछौँ गाइस। ल गाइस यो सेट गर्दा एकदमै ब्यारिङ र बुस चेक गर्नुपर्ने हुन्छ गाइस। अनि बारी बुस भएन भने ब्यारिङ भएन, ब्यारिङहरू डक्छ भने फेरि हेर्न सक्नुहुन्छ गाइसहरु है। गाइस फाइनल्ली अब हामीले सेट गरिसकेका छौँ गाइस। एकदम जानकारीमूलक भिडियो रहेको छ गाइस। भिडियोलाई लाइक शेयर कमेन्ट अनि सब्स्क्राइब गर्नु नभुल्नु होला गाइजहरु। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनमा अलमा घन्टी बजाउनु होला गाइस। हजुरहरुको पनि यस्तै समस्या हुन सक्छ। ल फाइनल्ली गाइस हैन। ल गाइस फाइनल्ली सेट भइसकेको छ गाइस हैन। वाउ गाइस काम खतम गाइस। कस्तो लाग्यो गाइस? वाउ एफसेट भर्जन 2 रहेको छ भने गाइस हैन। फाइनल्ली काम भइसकेको छ गाइस है। Thanks for watching my video guys.